प्रस्तुत छ 2077 साल चैत्र 11 गते बुधबार। तदनुसार ईस्वी सन् 2021 मार्च महिनाको 24 तारिकको राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला, तपाईँलाई हार्दिक स्वागत छ। ओम ब्रां ब्रीं ब्रौं सह बुधाय नमः। प्रियंगो कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। सौम्यो दङ्मुखपीतवर्णमगधश्चात्रेयगोत्रोद्भवो बाणे शानदिशाशुरिच्छनि भृगु शत्रु सदा शीतगु। कन्या युग्मपतिर्दशाष्टचतुरः षण्नेत्रकः शोभनो विष्णु पौरुषदेवते शशिसुतः कुर्यात् सदा मङ्गलम्। विष्णु पौरुषदेवते शशिसुतः कुर्यात् सदा मङ्गलम्। पहेलो वर्ण भएका मिथुन र कन्या राशिका मालिक, मगध देशमा उत्पन्न गोचरमा दोस्रो चौथो छैठौँ सातौँ र दसौँ स्थानमा शुभफल प्रदान गर्ने, शुक्र र शनि मित्र भएका, चन्द्र शत्रु हुने, विष्णु र पुरुष अधिदेवता हुने, ग्रह सभामा ईशान दिशामा बाण आकारमा विराजमान, आत्रेय गोत्र भएका विघ्नहर्ता बुधले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज बुधबारको दिन अहिले हामीले बुधदेवको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गरौँ। अब आजको दिन प्रारम्भ गरौँ। आज चैत्र 11 गते अर्थात् 24 मार्च। गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन शुक्ल दशमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा कर्कट राशिका र पुष्य नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई दीर्घायुष्यको शुभकामना समेत व्यक्त गर्दछु। आजको मितिमा तपाईँ घर बाहिर जाँदै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन जो व्यक्ति मिथुन र कन्या राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई बुध ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बुध ग्रहको शुभताका लागि आज जस कसैले पनि कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुध ग्रहको विशेष पूजा आजा गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2077 साल चैत्र 11 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 मार्च महिनाको 24 तारिक प्रमादि नाम गरेको संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु। आज विश्व क्षय रोग दिवस, भद्राकरण छ बेलुका 6:14 पछि। आजको मुहूर्त छ कलश चक्रको। चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लात्व दशमी तिथि बिहान 6:14, त्यसपछि एकादशी तिथि पुष्य अर्थात् तिष्य नक्षत्र बेलुका 7:44, त्यसपछि अश्लेषा नक्षत्र। चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। अतिगण्ड योग बिहान 8:28, त्यसपछि शुकर्मा योग। सुरुमा घरकरण बिहान 6:14, त्यसपछि वणिजकरण। साँझ 6:14 अन्तिममा बिष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा उत्तर, बार्सुल उत्तर दिशामा, काल राहु नैऋत्य दिशामा। सूर्योदय बिहान 6:06, सूर्यास्त साँझ 6:17। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:11 पहिले नै जन्मिएका बालबालिकाको नाम हु अक्षरबाट, 1:11 बिहान 7:22 जन्मिएका बालबालिकाको नाम हे अक्षरबाट, बिहान 7:22 दिउँसो 1:33 जन्मिएका बालबालिकाको नाम हो अक्षरबाट, दिउँसो 1:33 बेलुका 7:44 जन्मिएका बालबालिकाको नाम डा अक्षरबाट, बेलुका 7:44 मध्यरात्रिपछि 1:48 जन्मिएका बालबालिकाको नाम डी अक्षरबाट र त्यसपछि जन्मिएका बालबालिकाको नाम डु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजका लागि अशुभ समय, राहुकाल दिउँसो 12:12 1:43
यमघण्टा बिहान 7:37 देखि 9:09 गोलिक काल दिउँसो 10:40 देखि 12:12 कालबार बेला बिहान 9:09 देखि 10:40 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा मांगलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ लाभ बार बेलाको बिहान 6:06 देखि 7:37 र साँझ 4:46 देखि 7:46 आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ भोलि श्री आमलकी एकादशी व्रत श्री नृसिंह द्वादशी गोविन्द द्वादशी भद्राकरण बिहान 6:07 भोलिको मुहूर्त छ कलश चक्रको पञ्चाङ्ग खण्ड समाप्त भएको छ यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला त्यस्तो सम्भावना भएमा मध्यम समय अर्थात् बिचको समय प्रयोग गर्नुहुन अनुरोध छ अब पालो आएको छ राशिफलको तर त्यसभन्दा अघि एउटा महत्त्वपूर्ण जानकारी मैले दैनिक रूपमा प्रस्तुत गर्ने यो राशिफल चन्द्रमाको गतिका आधारमा निर्धारित हुने गर्दछ यो हाम्रो वैदिक ज्योतिषले निर्धारण गरेको सामान्य फलादेशको एउटा पद्धति हो तर तपाईँको जीवनमा चन्द्रमा लगायत 9 ग्रहको बेग्ला बेग्लै र विशेष भूमिका हुने गर्दछ त्यो सम्पूर्ण व्यवस्था तपाईँको जन्मकुण्डली अर्थात् चिनामा गरिएको हुन्छ यदि तपाईँ आफ्नो चिना म मार्फत विश्लेषण गराउन चाहनुहुन्छ भने हरेक दिन बिहान 6:00-7:00 मलाई सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ त्यसरी सम्पर्क गर्ने नम्बर हो 98-14-34-11 यो नम्बरमा फोन गर्दा अथवा परामर्श प्राप्त गर्दा कुनै अतिरिक्त शुल्क चार्ज वा दक्षिणा आदि तिर्नु पर्दैन यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ आज बिहान झुल्के घाममा चन्द्रमा कर्कट राशिमा छ चन्द्रमाको 5 भावमा वृश्चिक राशिमा केतु ग्रह चन्द्रमाको 7 भावमा मकर राशिमा बृहस्पति र शनिश्चर ग्रह चन्द्रमाको 8 भावमा कुम्भ राशिमा बुध ग्रह चन्द्रमाको 9 भावमा मीन राशिमा सूर्य र शुक्र ग्रह अनि चन्द्रमाको 11 भावमा वृष राशिमा मङ्गल र राहु ग्रहको उपस्थिति छ यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट मेष राशि कार्यक्षेत्रको कुरा गर्ने हो भने आज घमण्ड र जिद्दीपना बढ्ने समय छ अर्काका कुरा सुन्ने कोसिस गर्नुहोस् किनभने प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ व्यावसायिक जीवनको कुरा गर्दा अचानक अयाचित लाभ मिल्ने समय छ होटल मोटल रेस्टुरेन्ट र तरल पदार्थसँग सम्बद्ध व्यवसायले राम्रो नतिजा प्राप्त गर्नेछन् कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त सुखभोग गर्न पाइनेछ घर परिवारमा रमाउने समय हो मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ देश परदेशमा बसोबास गर्नेका लागि जुनसुकै काममा ढिलो हुने दिन हो धैर्य र संयम भएर काम गर्नुपर्छ सानो लापरवाहीले पनि ठुलो नोक्सानी हुनसक्छ अर्काको जिम्मामा काम छाडेर अन्त नजानुहोला गृहिणीहरूका लागि कामकाजी महिलाहरूले आज कामको चापबाट फुर्सद निकालेर घर परिवारका सदस्यहरूसित समय बिताउने अवसर प्राप्त गर्नुहुनेछ त्यस्तै प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ तर बोल्दा निकै विचार पुर्याउनु होला सानो कुरामा ठास ठुस पर्न सक्छ विद्यार्थीहरूका लागि अधिक आत्मविश्वासले रिजल्टमा असर पार्न सक्छ कुनै पनि विषयको गम्भीरता र वास्तविकतालाई पहिचान गरी अघि बढ्नु ठिक हुन्छ सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले आज चिन्ता शङ्का र छटपटी बढ्न सक्ने खराब समय छ एकोरो र निराशापूर्ण मनोभावको उदय हुनेछ पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ कृषि पशुधन र अचल सम्पत्तिको उपयोग हुन सक्दैन पहिलेका कमजोरीका कारण झमेला लम्बिन सक्छ महत्त्वाकाङ्क्षा जाग्नेछ तर योजना कार्यान्वयन हुन सक्दैनन् पढाइ लेखाइमा ध्यान केन्द्रित हुन सक्दैन परिवारमा विविध समस्या देखिनेछन् सोच विचार नपुर्याउँदा र हडबड गर्दा काम बिग्रने सङ्केत छ दोहोऱ्याउनु पर्ने स्थिति पनि आउन सक्छ पारिवारिक स्वास्थ्यमा निगरानी गरेको जाति हुनेछ आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे शुभ अङ्क 4 शुभ दिशा उत्तर इष्ट देवता भगवान भोले शङ्कर कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस् आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ वृष राशि
वृष राशि हुनेहरुका लागि साझेदारी र सहकार्यमा गरेको जुनसुकै कामबाट फाइदा बटुल्न सकिनेछ। आर्थिक उपार्जन गर्न सधैँभन्दा बढी खट्नुपर्ने समय हो। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। सामाजिक र परोपकारी भावना विकसित हुनेछ। रचनात्मक काम सुरु गर्ने समय छ। कामका लागि गरिएको भ्रमण लाभदायक रहनेछ। साथीभाइ इष्टमित्र र बन्धुबान्धवको सहयोग जुटाउने र सद्भाव प्राप्त गर्ने दिन हो। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरी लाई सुधार गर्ने मौका मिल्नेछ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आज परम्परा सम्बद्ध काम वा धर्मकर्ममा मन जानेछ। त्यस्तै सामाजिक वा साङ्गठनिक कामका कारण कार्यालय वा कामधन्दामा असर पर्न सक्ने समय छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सार्वजनिक क्षेत्र होटल मोटल रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीले सन्तोष लिने समय छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त मित्र र सहयोगीहरूबाट लाभ मिल्ने समय छ। बहुप्रतीक्षित आकाङ्क्षाले पूर्णता पाउने समय पनि हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त हाकिम वा सिनियर कर्मचारीबाट स्याबासी पाउने दिन हो आज। तपाईँले घरमा सम्पर्क राखी मातापिताको आशीर्वाद लिएको जाति हुन्छ। गृहिणीहरूका लागि पारिवारिक जीवन अति सुखद रहनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग भेटघाट हुनेछ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। त्यस्तै प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। मनमा भएको तनाव हट्न गई शरीर फुर्तिलो हुनेछ। विद्यार्थीहरूका लागि मेहनतको राम्रो परिणाम प्राप्त हुने दिन छ। उपलब्धिमा सँगै साथी गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि विगतको पारिश्रमिक पाउन बाँकी छ भने हात पर्ने दिन हो। आम्दानी बढ्नाले मनपर्ने भौतिक साधन जोड्न सक्नुहुन्छ। नयाँ काम प्रारम्भ गर्ने मनसाय बन्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्ने समय भएकाले सानो प्रयत्नले ठुलो काम बन्न सक्छ। गरेको कामले अरूलाई समेत फाइदा पुग्नेछ। सहयोगीहरूको भावना बुझ्ने प्रयत्न गर्नुहोला। विभिन्न सहयोग र अवसरहरू पनि जुटाउन सक्नुहुन्छ। परिवारजन र कर कुटुम्बको साथले नयाँ आशा जाग्नेछ। प्रतिस्पर्धीलाई उछिन्न सकिनेछ। प्राप्त उपलब्धिले उत्साहित भइनेछ। रोकिएका काम सम्पादन हुने छन्। आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आम्दानीको स्रोतमा वृद्धि हुनेछ। काम र पेसाप्रति विशेष रुचि र निष्ठाभावको उदय हुनेछ। कमाएको सम्पत्ति सञ्चित हुने वा तात्कालिक खरखाँचो टार्न उपयोग गरिनेछ। व्यापारी व्यवसायीका निमित्त आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो पनि गर्न सक्नेछन्। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा परिवर्तनको धारणा पलाउन सक्छ। आयका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन छलफल हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि लेनदेनको कारोबारमा सतर्कता अप्नाएको राम्रो हुन्छ। गिन्ती बिग्रिएर घाटा पर्न सक्छ। साथीभाइ र सहयोगीहरूले पनि फरक व्यवहार देखाउने दिन हो। गृहिणीहरूका लागि आफ्नो वा परिवारको बन्द व्यापार र व्यावसायिक क्षेत्रमा उन्नति भएको समाचार सुन्न पाइनेछ। मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म कम एवं उचित कार्यका लागि मात्र बोल्नु नै लाभदायक हुन्छ। बोल्न नपाए पनि हाउभाउ र सङ्केतका भरमा भावना प्रकट गरिनेछ। विद्यार्थीहरूका लागि प्रशासन न्यायिक क्षेत्र र कानुनका छात्र छात्राका लागि राम्रो समय छ। तर अन्य क्षेत्रका व्यक्तिको मन राम्रो मैलोमा भुलिन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धनप्रदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आय क्षेत्र सबल भएको दिन हो। दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। मनज्ञ धन आर्जन होला। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। सानो प्रयत्नले ठुलो फाइदा हुनेछ। उपलब्धिले थप उत्साह जगाउनेछ। भोलिको भरमा काम सम्पादन हुन सक्छ। तार्किक क्षमताले लाभ र मान सम्मान दिलाउनेछ। दिमाग सक्रिय भएको समय छ। कुनै योजना छन् भने कार्यान्वयन गर्न प्रयास गर्नुहोस्। सफलता हात लाग्ने समय छ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने बहुप्रतीक्षित इच्छा र आकाङ्क्षा पूर्ण हुने समय हो। समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा जमिन माटो फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आज कर्मको फल प्राप्त गर्ने दिन हो। त्यसैले परिस्थिति जे जस्तो भए पनि बेकामेर अल्छी भएर बस्नु उपयुक्त हुँदैन। त्यस्तै तपाईँ घर बाहिर हुनुहुन्छ
हुन्छ भने सानातिना झन्झट वा विवादबाट जोगिनुपर्ने समय हो। ससाना कुरामा दिक्क लाग्ने समय छ। घरमा सम्पर्क गरी जीवनसाथीका भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जो गर्न मन लाग्ने दिन छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन छ। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क एक, शुभ दिशा पूर्व इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने हरेक समस्या वा चुनौतीलाई धैर्यताका साथमा झेल्नुहोला। क्षणिका आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज शरीर भारी हुने समय हो। कुनै काममा ढिलाइ भइरहेको छ भने बरु आज त्यसलाई छाडेर आराम गर्दा उचित हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त शरीर हलुका र मन चङ्गा भएको दिन हो। नियमित कामधन्दा र दैनिकी सञ्चालनका क्रममा फूर्तिको अनुभूति हुनेछ। प्रयास गरेमा चलिरहेको आर्थिक समस्याको हल हुन सक्ने समय छ। गृहिणीहरूका लागि तालसाचो बलियो बनाउनुहोला। सानो गल्तीले माल सामान हराउने सम्भावना हुन्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि ध्यान पुर्याउनुहोला। त्यस्तै प्रेम जीवनमा जिम्मेवारी बढ्नाले काममा खट्ने परिस्थिति छ। त्यसैले भेटघाट र भलाकुसारीमा आकस्मिक बाधा आइपर्नेछ। विद्यार्थीहरूका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। आज व्यवस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि खर्च बढ्नुका साथै आर्थिक सङ्कटले सताउन सक्ने समय हो। समय र नियमलाई व्यवस्था गर्दा कानुनी फन्दामा परिने वा दण्ड जरिमाना तिर्नुपर्ने हुन्छ। त्यस्तै नयाँ योजना कार्यान्वयन गर्दा लगानी डुब्ने डर हुन्छ। अन्यानको गल्तीले हानि पुर्याउन सक्छ। मन नमानेको क्षेत्रमा खट्नुपर्ने बाध्यता आइलाग्नेछ। कुनै समाचारले मन बिथोल्ने दिन हो। जोखिम मोलेर गरेको लगानी र लामो दूरीको यात्राबाट बेफाइदा हुनेछ। पति वा पत्नी र प्रेमी प्रेमिकाका बिचमा मनमुटाव र विवाद हुने दिन हो। आफ्नै कमजोरीले विवादमा परिनेछ, तर सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे, शुभ अङ्क 3, शुभ दिशा उत्तर इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्ने दिन हो। श्रमको उचित मूल्याङ्कन हुनेछ भने गरेका कामबाट सक्दो फाइदा लिन सकिने समय छ। मेहनती र लगनशील बन्दा भविष्यमा फाइदा हुने काम सुरु गर्न सकिनेछ। उद्योग धन्दा र बन्द व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। अनुयायी र सहयोगीको सल्लाहमा गरेको कामबाट समेत फाइदा हुनेछ। सेयर कारोबार, जग्गा जमिन र स्थिर कामका माध्यमबाट लाभ हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता पनि मिल्नेछ। समग्रमा आज आम्दानी बढ्ने को फाइदाका लागि लगानी बढाउन सकिने दिन हो। आज 11 भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने भाग्योदयको योग छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा रुचि जाग्नेछ। सहयोगी र मित्रवर्गको साथ सहयोग मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त हातमा नसोचेको धन प्राप्त हुनेछ वा कतैबाट ऋण सापटीमा ठुलै रकम पाउन सक्नुहुन्छ। तपाईँले धनको स्थिरता र बचतमा ध्यान दिनुहोला। देश परदेशमा बसोबास गर्नेका लागि भाइ बहिनी वा सन्ततिका विषयमा चिन्ता बढ्ने समय हो। मन निराश हुने समय छ। मित्र र सहयोगीले पनि वाचा पुरा गर्न सक्दैनन्। गृहिणीहरूका लागि छोराछोरीको कुरा बुझी त्यस अनुरूप काम गर्ने हुँदा घर परिवारमा विवादको परिस्थिति खडा हुने दिन हो। त्यसैले सामञ्जस्यको भूमिका खोज्नुपर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत खुसी र आनन्दका लागि छुट्याउनुहोला। साथीसँग कुराकानी भएको छैन भने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि पठन पाठनप्रति पूर्ण रूपेण समर्पित हुनु नै ठिक हुन्छ, किनकि आज गरेको मेहनतको परिणाम यादगार बन्न सक्छ। आजका लागि शुभ रङ गाडा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम इष्ट देवता माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राज्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि।
तुला राशि हुनेहरुका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने नाम र प्रतिष्ठा बढाउने कुनै काम गर्ने सोच छ भने ढिलो नगर्नु होला। आजको प्रयासले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायले केही राहत पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त उच्च पदस्थ वा महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दुर्गामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि कुरा काट्ने र खुट्टा तान्नेहरू सक्रिय हुने समय छ। स्वास्थ्य स्थितिमा पनि सामान्य असर पर्न सक्ने दिन हो। आहार विहारमा ध्यान पुर्याएको जाति हुन्छ। गृहिणीहरूका लागि आज तपाईँका कामधन्दामा कसैले पनि सघाउने लक्षण छैन। बेलुकी पख मन मस्तिष्क नै भारी हुने अनि शरीरमा पनि थकान हुने परिस्थिति छ। उता जीवनसाथीले पनि मनको कुरो नबुझिदिँदा दिक्क लाग्न सक्छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म आफ्नो पार्टनरका भावना र मनसायलाई बुझ्ने प्रयास गरी कार्यक्षेत्रमा सक्रिय रहनु उचित हुन्छ। विद्यार्थीहरूका लागि प्रतियोगिता र परीक्षाको तयारी गर्नेहरूले आज अलि बढी मेहनत गर्नुपर्ने समय छ। परिश्रमको फल पनि मिठो नै हुनेछ। आज सबैका लागि कर्मक्षेत्रमा उपस्थित चन्द्रमा छ तर यसको प्रभाव कमजोर देखिन्छ। त्यसैले विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। दिएको काम तथा भौतिक साधनका लागि ऋणभार समेत बढ्न सक्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनु आवश्यक छ। अवसरवादीहरूले फसाउने चेष्टा गर्नेछन्। विशेष योजना गोप्य राख्नु जायज हुनेछ। काम गर्ने अवसर मिले पनि प्रतिफल हात पार्न नसकिएला प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूले धोका दिन सक्छन्। भूमि, वाहन र पैतृक सम्पत्तिबाट सामान्य लाभ मिल्नेछ। व्यापारमा भने फाइदा नै हुनेछ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बुध ग्रहको बीज मन्त्र ओम भूम बुधाय नमः, यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि काम गर्दा सोचेभन्दा राम्रो परिणाम प्राप्त हुने दिन हो। एउटै कामबाट दोहोरो लाभ मिल्न सक्छ। आसमारेको काम भन्नाले उत्साह जाग्नेछ। दीर्घकालिक कुनै योजना छन् वा कतै ठुलै धन लगानी गर्ने मुडमा हुनुहुन्छ भने काम गर्नुहोस्, फाइदा हुनेछ। व्यावसायिक वा पेसागत जीवनमा साख कायम रहनेछ। बन्द व्यापारबाट राम्रै लाभ लिन सकिनेछ। धार्मिक र सामाजिक काममा सहभागी भइनेछ वा मद्दत लिन चाहनेलाई सघाउने दिन हो। अनुभवीको सल्लाह र सुझाव प्राप्त हुनाले प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइनेछ। आज नौ भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने विश्वासको वातावरण बन्नाले कार्यालय वा कामधन्दामा सफलता आर्जन हुने समय छ। हाकिम वा वरिष्ठ व्यक्तित्वको हात शिरमा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा, जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुनसक्छ। कुनै नजानेको सिपका बारेमा जानकारी बटुल्ने दिन हो। प्रयास गरेको काममा सफल भइनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त नोकरी र बन्द व्यापारमा उत्साहवर्धक परिणाम प्राप्त हुने समय छ। नयाँ काम, नयाँ उद्योग धन्दा वा व्यवसायप्रति मोह जाग्ने समय छ। गृहिणीहरूका लागि मस्तिष्क धार्मिक क्रियाकलाप र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुने समय छ। धार्मिक वा सामाजिक काममा सहभागी हुन सकिन्छ। प्रत्येक दृष्टिबाट राम्रो समय छ। त्यस्तै प्रेम जीवनमा सम्भव भएसम्म कुनै धार्मिक वा ऐतिहासिक स्थलमा गएर केही समय बिताउनु र मनका कुरा बताउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि विदेश जान तयारी गरिरहेका छात्रछात्राका लागि सम्बद्ध शैक्षिक संस्थामा सम्पर्क राखेर छलफल गरेमा उपलब्धि हासिल हुन सक्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि मनमा निराशा र भएको वातावरण सिर्जना गर्ने दिन भए पनि आत्मबल र हिम्मत बढाएर काम गर्न सके आजको दिनलाई राम्रो बनाउन सकिनेछ। सामाजिक र पारमार्थिक काममा झुकाव बढ्नेछ। नयाँ कामको जिम्मेवारी प्राप्त हुनेछ। दूरदराजको क्षेत्र वा विदेशमा रहेका आफन्तसँग आत्मीयता बढ्नेछ। काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। सहयोगीहरूले अप्ठ्यारो समयमा साथ दिनाले चुनौतीहरूलाई पार लगाउन सकिनेछ। अप्रत्याशित उपलब्धि प्राप्त हुँदा मनमा उमङ्ग पलाउने समय छ। आठौँ भावमा अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मानसिक तनाव र खिन्नता बढ्ने समय छ। कुनै पनि काम गर्दा सचेत भएर काम गर्नुहोला। कागजपत्र पढेर मात्र सही छाप गर्नुपर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त आज मनले इच्छाए झैँ परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले वाचा पुरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम बिग्रने डर छ। त्यसैले सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त शरीर भारी छ भने अब विश्राम लिने बेला आएको छ। नत्र सामान्य कमजोरीले
स्वास्थ्यमा गम्भीर असर पार्ने डर हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि दैनिकी सञ्चालनका क्रममा पनि विविध चुनौतीको सामना गर्नुपर्छ। खाँचो छैन भने नयाँ ठाउँमा संलग्न नहुनु होला अथवा कतै धन लगानी पनि नगर्नु नै राम्रो हुन्छ। गृहिणीहरूका लागि पति वा परिवारका सदस्यसँग ठास ठुस र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। त्यस्तै प्रेम जीवनमा समय एवं परिस्थिति अनुकूल भए पनि स्वास्थ्यमा देखिएको खराबीले इच्छा पुरा हुन सक्दैन। विद्यार्थीहरूका लागि किताब प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी रहने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान् भोलेशङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आम्दानीको बाटो वा पेसा व्यवसायमा देखिएको अवरोध हटाउन गम्भीरतापूर्वक सोच्ने र छलफल गर्ने समय हो। व्यवसायमा लाभ लिने समय छ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउने उपलब्धि आर्जन हुनेछ। तर मूल रूपमा आज मनोरञ्जन केन्द्रित दिन हो। तपाईँको विचार, भावना र सोचमा सँगै साथी र परिवारजनको साथ पाइनेछ। प्रेम वा मित्रताको बन्धन झन् बलियो भएर जानेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। दाम्पत्य जीवन रमाइलो रहनेछ। सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने रूप विन्यास र साजसज्जाप्रति झुकाव बढ्ने दिन हो। बोलीमा विशेष मिठासको लिएको दिन भएकाले कसैलाई फकाएर काम गराउनु छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घरभित्रको खुसी र आनन्द नै जीवनको वास्तविक आनन्द हो भनेर आज आफन्तसँग केही समय बिताउनु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आपसी सम्बन्धमा चिसोपन देखिने समय हो। पारिवारिक जीवनमा चिन्ता र शङ्काका बादल मडारिन सक्छन्। जीवनसाथीसँग सम्पर्क गरी भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्ने समय छ। गीत सङ्गीत, नृत्य र अभिनय अथवा अन्य कला र साहित्यका विषयमा रुचि बढ्ने समय हो। त्यस्तै प्रेम जीवनमा लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर आउनेछ। विद्यार्थीहरूका लागि गजबको उपलब्धि वा रिजल्ट निकाल्ने दिन हो। तर कल्पना र भावनामा बरालिने समय छ। अत अल्छी गर्नाले अवसर घुम्ने खतरा पनि छ। होस राख्नु ठिक हुन्छ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वतीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृहदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि मनमा घरिघरि डर र चिन्ताले बास गर्न सक्छ। जे गरे पनि आत्मबल र हिम्मतका साथमा गरेको जाति हुन्छ। आर्थिक पाटोमा मध्यम बल छ। यद्यपि रकम कलम तथा भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने समय हो। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। कामको चापबाट फुर्सद पाइनेछ। आफ्नो क्षेत्र र विषयमा पकड कायम हुनेछ। शत्रु र प्रतिस्पर्धीले चलखेल बढाए पनि डराउनु पर्दैन। आज छैठौँ भाव अर्थात् शत्रु स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कीर्ति र प्रतिष्ठामा बढावा हुने दिन हो। तर तर्क, विचार र निर्णयका क्षेत्रमा दुविधा हुनसक्छ। असजिलो भएमा सिनियर्सको मद्दत लिनुहोला। व्यापारी वा व्यवसायीका निमित्त आज प्रतिस्पर्धीहरू बलियो भएको दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। तपाईँको घमण्ड र अहङ्कारले एक्लो बनाउन बेर लगाउँदैन। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त अल्छी लाग्दो समय छ। तर पनि आज अकर्मण्य र लक्ष्यहीन बन्नु हुँदैन। नत्र सामान्य गल्तीले पनि ठुलो नोक्सानी बेहोर्ने परिस्थिति आइलाग्नेछ। सजग र सतर्क रहनुहोला। गृहिणीहरूका लागि शत्रु र प्रतिस्पर्धीहरू प्रबल हुने दिन हो। घमण्ड र जिद्दीपना त्याग्नुहोला, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा स्वास्थ्यमा देखिएको कमजोरीले प्रेम सम्बन्ध र रोमान्टिक जीवन प्रभावित बन्ने समय छ। विद्यार्थीहरूका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। धेरै मेहनत गर्नुहोला, अझ राम्रो परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धन्वन्तरी देवाय नमः स्वास्थ्यका देवता धन्वन्तरी देवको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि।
मीन राशि हुनेहरुका लागि बौद्धिक कार्यबाट धनलाभ हुनेछ। दिगो फाइदा हुने कामको विकल्प निर्माण गर्न सक्नुहुन्छ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। इच्छा शक्ति बढ्नुका साथै चिताएको काम सजिलै सम्पादन हुनेछ। शान्त र स्थिर बन्ने प्रयास गर्नुहोला, किनभने आज बुद्धिको उपयोगले लक्ष्यमा पुग्ने र दैनिकीलाई सहज बनाउने प्रयास गर्ने दिन हो। सन्तति वा आफ्नो प्रतिभा प्रदर्शन गरी प्रशंसा तथा प्रसिद्धि पाउने समय छ। रचनात्मक कार्यमा जुट्दा आत्मसन्तुष्टि हुनेछ। आफ्नो क्षेत्रमा अधिकार जमाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। आज पाँचौँ भाव अर्थात् बुद्धि क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रतिस्पर्धा वा परीक्षामा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्नेछ भन्ने भावना विकसित हुने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त मनमिल्ने साथीका भावनालाई पनि बुझ्ने प्रयास गर्नुहोला। फुर्सद निकालेर भेटघाट र सरसल्लाहको वातावरण बनाउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नका लागि नयाँ ठाउँको यात्रा वा नयाँ मित्रको सङ्गतबाट आनन्द लिने समय हो। प्रतिष्ठित व्यक्तिलाई मित्र बनाउन पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। मन फुरुङ्ग र उत्साही हुनेछ। जति बेला पनि नाचौँ नाचौँ र गाउँ गाउँ जस्तो उमङ्ग आउनेछ। त्यस्तै प्रेम जीवनमा लभ पार्टनरसित भेटघाट एवं गफगाफ गर्ने समय जुट्नेछ। पार्टनरबाट अपेक्षित माया सहयोग एवं समझदारी प्राप्त हुने दिन छ। विद्यार्थीहरूका लागि अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। अल्छी गरेर बस्ने समय सिद्धिन लाग्यो। अब लक्ष्य प्राप्तिका लागि उन्मुख हुने बेला छ। आजका लागि शुभ रङ सेतो वा घुरमैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तु असल वा खराब जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरू सबै नाश भएर जानेछन् वा न्यूनीकरण हुनेछ। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब आजको मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकामा अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। बिहानी पख धमिलो धमिलो दिन भए पनि दिउँसो घमाइलो दिन हुनेछ। पूर्वी र पश्चिमी नेपालमा पनि मौसम सामान्य रहनेछ। तराई क्षेत्रमा गर्मीको मात्रामा वृद्धि भइरहनेछ भने पहाडी क्षेत्रमा घमाइलो दिन हुनेछ। बेलुकी पख उच्च हिमाली क्षेत्रमा र उच्च पहाडी क्षेत्रमा बादलहरू देखिन सक्छन्। मौसम सम्बन्धी यो जानकारीका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला बिदा लिन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्। हाँके थाकेका सम्पूर्ण कामहरू निर्विघ्नताका साथमा समाप्त हुन्। यही छ मेरो शुभकामना। नमस्कार।